हेलो नमस्ते नमस्कार इट्स मी फ्रबिन फेरि पनि तपाईहरुलाई मेरो च्यानल लेपकेन्द्रीमा स्वागत छ आजको यस भिडियोमा खास गरेर मैले एनओसी सम्बन्धित केही जिज्ञासाहरु चाहिँ हाम्रा साथीहरुले चाहिँ मलाई कमेन्ट बक्समा त्यसको साथसाथै मलाई इनबक्समा पनि मेसेज गरिराख्नु हुन्थ्यो र ती उहाँहरुको चाहिँ जिज्ञासाको मैले जवाफ दिनको लागि म यो भिडियो लिएर उपस्थित भइसकेको छु मलाई धेरै जसो साथीहरुले चाहिँ एनओसी सम्बन्धित केही कन्फ्युजनहरुलाई लिएर चाहिँ क्वेशनहरु चाहिँ गरिराख्नु हुन्थ्यो खासमा के त्यो क्वेशनहरु चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै कस्तो केसमा चाहिँ हामीले एनओसी अफिस भिजिट गर्नुपर्छ कस्तो केसमा चाहिँ हामीले चाहिँ एनओसी अफिस भिजिट नगरिकन हामीले चाहिँ घरबाटै घर बसेपछि कसरी चाहिँ डाउनलोड गर्ने यिनी दुईवटा क्वेसनहरु चाहिँ धेरै जसो साथीहरुले चाहिँ मलाई सोधिराख्नु हुन्थ्यो र यी दुईवटा क्वेसनको आन्सर साथसाथै अरु पनि एउटा दुईवटा क्वेसन्सहरु छन् जुन चाहिँ मान्छेहरुले चाहिँ कन्फ्युजन छन् इन क्वेसनहरुको पनि आन्सर यो भिडियोमा मैले तपाईहरुलाई दिनेछु सो कृपया यो भिडियो चाहिँ मेरो लास्टसम्म चाहिँ हेर्नु होला साथीहरु तपाईहरुले चाहिँ कस्तो केसमा चाहिँ एनओसी अफिस भिजिट गर्नुपर्छ र कस्तो केसमा चाहिँ एनओसी अफिस भिजिट गर्नु पर्दैन यो कुरा चाहिँ यसको जवाफ चाहिँ म तपाईहरुलाई चाहिँ सुरुमा दिदैछु तपाईहरुले चाहिँ एनओसी अप्लाई गरिसकेपछि तपाईहरुलाई चाहिँ तिनीहरुले चाहिँ मागेको जे जे डकुमेन्टहरु हुन्छन् तिनी सबै डकुमेन्टहरु तपाईहरुले चाहिँ पोर्टलमा अपलोड गरेर एनओसी को लागि चाहिँ सबमिट गरिसकेपछि तपाईहरुलाई चाहिँ एउटा एनओसी एप्लिकेशन फर्म जेनेरेट भएर आउँछ उतिखेर त्यो चाहिँ सबमिट गर्नेबित्तिकै त्यो एनओसी एप्लिकेशन फर्म चाहिँ जेनेरेट हुन्छ आवेदन जो निवेदन भन्ने जस्तै हुन्छ एउटा एप्लिकेशन जस्तै हुन्छ नेपालीमा लेखेको हुन्छ र त्यसपछि चाहिँ त्यसपछिको प्रोसेसहरु के हुन्छ भन्दाखेरि तपाईको डकुमेन्ट तपाईले अपलोड गरेको डकुमेन्टहरु एकदम क्लियर छ त्यहाँको एनओसी अफिसमा बस्ने कर्मचारीहरुले चाहिँ तपाईको डकुमेन्ट रिभ्यू गर्ने बेलामा तिनीहरुलाई चाहिँ कुनै किसिमको शंका लाग्यो भने तिनीहरुले चाहिँ भिजिटिङ डेट दिन्छन् र तपाईले अपलोड गरेको डकुमेन्ट र तिनीहरुले चाहिँ रिभ्यू गर्ने बेलामा तिनीहरुलाई चाहिँ कुनै शंका लागेन तपाईले चाहिँ फर्स्ट टाइम एनओसी अप्लाई गर्नु भएको छ भने तिनीहरुले चाहिँ तपाईलाई चाहिँ भिजिटिङ डेट नदिकन तपाईहरुले चाहिँ सिधै पेमेन्ट ईबीपी नम्बर पठाउँछ मेसेजमा र तपाईहरुले चाहिँ यो पेमेन्ट गरेर यसमा ईबीपी नम्बर युज गरेर यसमा पेमेन्ट गर्नुस् र आफ्नो एनओसी डाउनलोड गर्नुस् भनेर चाहिँ भनेको हुन्छ र तपाईहरुलाई चाहिँ म यहाँ यी भिडियोमा तपाईहरुलाई चाहिँ मेसेजको स्क्रिनशट पनि यहाँ हालदिइरहेको छु सुरुमा चाहिँ कस्तो केसमा चाहिँ तपाईहरुले चाहिँ भिजिटिङ गर्नु पर्दैन भनेर चाहिँ कस्तो मेसेज आउँछ र यदि भिजिट गर्नुपर्छ भनेर कस्तो खालको मेसेज आउँछ यो दुईटा चाहिँ म मेसेजको स्क्रिनशट चाहिँ यहाँ भिडियोमा राखिदिइरहेको छु यहाँ तपाईले हेर्न सक्नुहुन्छ मैले यतापट्टि यहाँ राखिदिएको छु स्क्रिनसट यसमा चाहिँ के छ भन्दाखेरि यस्तो मेसेज आयो भने तपाईँहरूले चाहिँ एनओसी अफिस चाहिँ जानु पर्दैन है म एकचोटि यहाँ मोबाइलबाट हेरेर म पढेर पनि तपाईँहरूलाई सुनाउँछु र यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ डियर समथिङ युर एप्लिकेसन हेज बिन एप्रुभ प्लिज प्रोसिड टु पे अनलाइन विथ इबिपी नम्बर यति यति दिन डाउनलोड योर एनओसी हो यस्तो मेसेज आएको छ तपाईँले इबिपी नम्बर पठाएको छ र तपाईँले चाहिँ इबिपी नम्बरमा पेमेन्ट गर्नुहोस् र डाउनलोड गर्नुहोस् भनेर भनिएको छ भन्दा त्यो केसमा चाहिँ तपाईँहरूले चाहिँ एनओसी अफिसै भिजिट गर्नु पर्दैन तपाईँले चाहिँ आफ्नो इबिपी नम्बर युज गरेर ई सेवा खल्तीबाट पेमेन्ट गरेर तपाईँले आफ्नो एनओसी घर बसी बसी डाउनलोड गर्न सक्नुहुन्छ र यसमा चाहिँ दुईवटा मेसेज एकैचोटि आउँछ तपाईँहरूलाई चाहिँ जस्तै अहिले चाहिँ एउटा मेसेज मैले पढेर सुनाइदिएँ र एउटा त्यसको ठ्याक्कै मुनिपट्टि एउटा मेसेज के आउँछ भन्दाखेरि यो एप्लिकेसन इज एप्रुभ विथ एनओसी नम्बर दिएको हुन्छ डट समथिङ दिएको हुन्छ अनि प्लिज लगइन एन्ड डाउनलोड तपाईँले चाहिँ आफ्नो पोर्टलमा लगइन गरेर डाउनलोड गर्नुहोस् भनेर चाहिँ भनिएको हुन्छ यो दुईवटा मेसेज सँगै आउँछ अघिकोवाला तपाईँको चाहिँ इबिपी नम्बर यो छ तपाईँले चाहिँ यसमा पेमेन्ट गरेर आफ्नो एनओसी डाउनलोड गर्नुहोस् भनेर अनि अर्को मेसेज तपाईँको चाहिँ एनओसी नम्बर यो रहेको छ तपाईँले लगइन गरेर डाउनलोड गर्नुहोस् भनेर चाहिँ मेसेज हुन्छ यो भनेको तपाईँले चाहिँ भिजिटिङ गर्नु पर्दैन भन्ने केसमा चाहिँ यस्तो मेसेज आउँछ र तपाईँले चाहिँ अर्को चाहिँ भिजिटिङ गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ कस्तो मेसेज आएको हुन्छ त्यसको पनि म स्क्रिनसट राखिदिइरहेको छु तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त्यस्तो केसमा चाहिँ कस्तो मेसेज आउँछ म एकचोटि पढेर पनि तपाईँले सुनाइदिन्छु यहाँ छेउमा चाहिँ मैले स्क्रिनसट पनि राखिदिइरहेको छु त्यहाँबाट पनि तपाईँहरूले चाहिँ आज प्रुफको लागि हेर्न सक्नुहुनेछ त्यो केसमा चाहिँ यस्तो मेसेज आउँछ डियर समथिङ युर एप्लिकेसन हेज बिन भेरिफाइड इबिपी नम्बर यति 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 भिजिटिङ डेट समथिङ डेट दिएको हुन्छ र टाइम दिएको हुन्छ त्यसमा तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई भएको छ त्यो जसमा चाहिँ तपाईँको इबिपी नम्बर चाहिँ यति यति रहेको छ र तपाईँको भिजिटिङ डेट र टाइम चाहिँ यो रहेको छ त्यो डेटमा तपाईँले चाहिँ एनओसी कार्यालय सानोछिम भक्तपुर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ दिएको हुन्छ है र एप्रुभ तपाईँको चाहिँ एप्रुभ भएन भने चाहिँ भेरिफाई मात्र भएको छ भने यस्तो मेसेज आउने भयो र तपाईँको एनओसी एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छ भने चाहिँ सिधै डाउनलोड लगइन गरेर डाउनलोड गर्नुहोस् भनेर मेसेज आउँछ र यो एप्रुभ भेरिफाई यो एप्लिकेसन हेज बिन भेरिफाइड भनेको तपाईँको एनओसी एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छैन तिनीहरूले चाहिँ तपाईँको डकुमेन्टहरू रिभ्यू गर्यो सबै ठिक छ र उसलाई केही कुराहरूमा चाहिँ शङ्का लाग्यो मेबी तपाईँले सेकेन्ड टाइम एनओसी एप्लाई गर्नुभएको छ अथवा तपाईँको जो बाहिरको
यो भन्दा पहिला तपाईले चाहिँ एनओसी लिएर तपाईले चाहिँ विदेश अप्लाई गर्नु भएको थियो तपाईको रिफन्ड स्टेटमेन्ट नहालिकन तपाईले चाहिँ अर्को एनओसी को लागि अप्लाई गर्नु भएको छ मेबी त्यस्तो किसिमको एउटा शंका चाहिँ लाग्न सक्छ तिनीहरुलाई सो तपाईहरुलाई चाहिँ अप्रुभ गराउनको लागि चाहिँ स्वयं फिजिकली उपस्थित हुनुपर्ने हुन्छ एनओसी चाहिँ तपाईहरुले चाहिँ आफ्नो फिजिकल डकुमेन्टहरु चाहिँ लिएर जानु पर्ने हुन्छ र कुन-कुन डकुमेन्टहरु चाहिँ लिएर जाने त्यसको पनि म तपाईहरुलाई भन्दिम एउटा चाहिँ ओरिजिनल नागरिकता लिएर तपाईहरुले जानु पर्ने हुन्छ र दोस्रो भनेको तपाईको चाहिँ प्लस 2 को ट्रान्सक्रिप्ट चाहिँ लिएर जानु होला र तेस्रो भनेको एनओसी एप्लिकेशन फर्म जुन चाहिँ तपाईले चाहिँ एप्लिकेशन अप्लाई गर्ने बेलामा त्यहाँ चाहिँ अटोमेटिक फर्म सबमिट गर्ने बेलामा अटो जेनेरेट भएर आको हुन्छ एउटा एनओसी एप्लिकेशन फर्म त्यो चाहिँ यो तीनटा डकुमेन्ट तपाईले लिएर जानु पर्ने हुन्छ है अनि तपाईले चाहिँ मेबी अब तपाईहरुको चाहिँ कस्तो केसमा भिजिट गर्ने कस्तो केसमा चाहिँ नगर्ने यिनी कुरा यो क्वेशनको आन्सर तपाईले चाहिँ पाइ सक्नु भयो होला र अर्को मलाई चाहिँ धेरै जसो एउटा यो खालको क्वेशन आइरहेको छ मैले चाहिँ एनओसी 6 चोटी सम्म डाउनलोड गरे अनि त्यसपछि चाहिँ अब डाउनलोड गर्ने अप्सन हरायो गाइजहरु यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटी तपाईको एनओसी अनलाइनबाट अवेलेबल भयो भने तपाईको चाहिँ लिमिट हुन्छ 6 चोटी सम्म तपाईहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र 6 चोटी भन्दा बढी चाहिँ डाउनलोड गर्न सक्नुहुन्न लिमिट एक्सिड हुन्छ सो त्यो केसमा चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्छ भन्दाखेरि एनओसी अफिस सानो टिम भक्तपुर फिजिकली जानु पर्ने हुन्छ र त्यहाँ गएर त्यहाँको स्टाफलाई चाहिँ तपाईहरुले चाहिँ रिक्वेस्ट गर्नु पर्ने हुन्छ र उहाँहरुलाई चाहिँ रिक्वेस्ट गरिसके पश्चात उहाँहरुले तपाईको पोर्टलमा फेरि पनि तिनीहरुले चाहिँ लिमिट बढाइदिन्छ एड गर्दिन्छ जसले गर्दाखेरि तपाईले चाहिँ फेरि पनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है यसरी चाहिँ यस्तो केसमा तपाईहरुले चाहिँ यसको सोलुसन भनेकै यही हो तपाईहरुले चाहिँ 6 चोटी भन्दा धेरै भइसक्यो तपाईको चाहिँ लिमिट एक्सिड भयो त्यहाँ चाहिँ डाउनलोड गर्ने अप्सन देखाएन भने एनओसी अफिस भिजिट गर्नु होला र उहाँलाई भिजिट गरेर उहाँ गइसकेपछि उहाँलाई चाहिँ रिक्वेस्ट गर्नु होला उहाँहरुले चाहिँ तपाईको लिमिट एड गर्दिन्छन् र त्यसपछि तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र बाँकी चाहिँ खासमा आजको यस भिडियोमा मैले यही तीनटा क्वेशनको आन्सर दिनको लागि चाहिँ उपस्थित भएको थिए यो भन्दा फर्दर मोर केही क्वेशनहरु छ भने तपाईले चाहिँ फेरि पनि कमेन्ट गर्नु होला अथवा मैले यहाँ फेसबुक आईडी को लिंक चाहिँ हालदिने छु कमेन्ट बक्समा पिन गर्दिन्छु तपाईहरुले चाहिँ डाइरेक्ट मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ हस त आजलाई यति नै